अब जाउँ काइन्ड्स अफ प्रपर्टी। धेरै छैन मैले अहिले भने प्रपर्टी व्हाट इज प्रपर्टी व्हाट इज काइन्ड्स अफ तपाईँको सिलेबसमा इम्पोर्टेन्स सम्पत्ति किन आवश्यक छ भन्ने कुरामा हो कि सम्पत्ति दुईटा छ, एउटा कर्पोरियल प्रपर्टी भन्छ, एउटा इनकर्पोरियल प्रपर्टी भन्छ है। यो कर्पोरियल प्रपर्टीमा चाहिँ दुईटा छ, मैले दिएँ सम्पत्ति दुई किसिमको हुन्छ, एउटा कर्पोरियल प्रपर्टी एउटा इनकर्पोरियल प्रपर्टी। कर्पोरियल प्रपर्टी चाहिँ दुई किसिमको हुन्छ, एउटा मुभेबल प्रपर्टी एउटा इममुभेबल प्रपर्टी। त्यस्तै इनकर्पोरियल प्रपर्टी चाहिँ जुरा इन रिएलिना जुरा इन रिप्रोप्रिया, यो चाहिँ कानुनी लिगल टर्म हो। त्यसलाई राइट्स इन रिएलिना राइट इन रिप्रोप्रिया पनि भनिन्छ है। यो जुरा भनेको शब्द भनेको राइट हो, यो भनेको राइट इन रिएलिना पनि लेख्न सक्नुहुन्छ, जुरा इन रिएलिना पनि लेख्न सक्नुहुन्छ। यो सबै चाहिँ कानुनी टर्म, यो लिगल टर्मिनोलोजी हो। रिएलिना मात्र लिगल टर्मिनोलोजी। कर्पोरियल प्रपर्टीलाई टेन्जिबल प्रपर्टी पनि भनिन्छ। टेन्जिबल भनेको मूर्त। यो जुरा इन रिप्रोप्रिया, ये जुरा इन रिप्रोप्रिया PRIA हो के PROPRIA घटिनु भएन हजुर। भर्खर भनेको कुरा भन्छु म। कर्पोरियल प्रपर्टीमा जब हामी कर्पोरियल प्रपर्टी इज अल्सो नोन एज टेन्जिबल प्रपर्टी। यो टेन्जिबल भनेको मूर्त, यसलाई छुन सकिने देख्न सकिने चिजलाई चाहिँ टेन्जिबल भनिन्छ। जस्तो हामीले यो देख्न छुन सकेको छौँ, हरेक वस्तुहरू जुन चाहिँ हरेक सम्पत्तिहरू जसलाई छुन सकिन्छ त्यसलाई कर्पोरियल प्रपर्टी भनिन्छ। बिकज इट आर टेन्जिबल एक्जिस्टिङ इन द वर्ल्ड। जति पनि संसारमा हजुर छुनमा देख्न सकिने मूर्त, ट्याक्कै भाषामा भन्नुपर्दा टेन्जिबल भनेको मूर्त हो। र जति पनि संसारमा कर्पोरियल प्रपर्टीहरू छन् तिनीहरू भनेको भौतिक वस्तुहरू हो, त्यसलाई हामीले देख्न सकिन्छ, छुन सकिन्छ। इट इज रिलेटेड टु द मटेरियल थिङ्स। यो कर्पोरियल प्रपर्टी भनेको म्याटरसँग मटेरियल थिङ्ससँग मात्र रिलेटेड गर्छ, अरूसँग गर्दैन। जति पनि मटेरियलहरू छन् तिनीहरू सबै कर्पोरियल प्रपर्टी हो। द राइट अफ अनरसिप अफ अ मटेरियल थिङ्स इज अ जनरल permanent and inheritable rights of user of the things। यो प्रपर्टी कर्पोरियल प्रपर्टीको अनरहरुको लागि चाहिँ त्यो सम्पत्ति भनेको पर्मानेन्ट हो। जस्तो तपाईसँग एउटा ल्यान्ड छ भने त्यो ल्यान्ड सधैँभरि तपाईकै हो र त्यो चाहिँ जनरल हुन्छ, सामान्य हुन्छ। त्यस्तै इनहेरिटेबल राइट हो, त्यसलाई चाहिँ तपाईले उत्तराधिकार भनिन्छ, इनहेरिटेन्स। तपाईको जग्गा छ भने भोलि तपाई मरेपछि तपाईले छोरालाई छोरीलाई दिन सक्नुहुन्छ र त्यो भोलि तपाईको छोरा छोरीले पनि उनीहरुको शेष भइसकेपछि अथवा नभए पनि त्यसलाई यताबाट उता ट्रान्सफर गर्न सकिन्छ। त्यही भएर यसलाई इनहेरिटेबल प्रपर्टी पनि भनिन्छ, कर्पोरियल प्रपर्टी। अनि यसमा पर्छ मुभेबल, इनमुभेबल। त्यसमा धेरै भाषामा पनि केही पनि कुरा छैन के। कर्पोरियल भनेको सामान्य अर्थमा मटेरियल थिङ्सहरु नै कर्पोरियल हो। जुन चाहिँ टेन्जिबल छ, मूर्त छ, देख्न सकिन्छ, छुन सकिन्छ, त्यो नै कर्पोरियल प्रपर्टी हो। यसमा दुईटा छ, मुभेबल, इनमुभेबल। मुभेबल भनेको चल्ने वस्तुहरू जति पनि छन्, जस्तै मार्कर भयो, यो मुभेबल हो। यसमा मैले यहाँ राखेको छु, यसमै उठाएर यहाँ पनि राख्छु, यसमै उठाएर यसलाई मैले घर पनि लान्छु। दिस इज कल्ड मुभेबल प्रपर्टी। कार मुभेबल, बाइक मुभेबल, जुन चलाउन लान सकिन्छ। जस्तै अब यो सर्ट मुभेबल हो, एक ठाउँबाट अर्को ठाउँमा लान सकिने वस्तु जति पनि छन्, एक ठाउँबाट अर्को ठाउँमा सार्न सकिने जति पनि वस्तुहरू छ त्यसलाई मुभेबल प्रपर्टी भनिन्छ। पोर्टेबल पनि भन्न सकिन्छ। हजुर, पोर्टेबल पनि पोर्टेबल एकदम।
र इममुभेबल प्रपर्टी भनेको जति पनि वस्तुहरू छन् त्यसले हामीले एक ठाउँबाट अर्को ठाउँमा लान सकिँदैन भने इममुभेबल प्रपर्टी भनिन्छ। जस्तो जग्गालाई हामीले यताबाट उता लान सकिँदैन। अनि बिल्डिङलाई पनि हामीले टक्क टिपेर चाहिँ आज काठमाडौँ गएपछि काठमाडौँले जाने मेरो बिल्डिङसँगै भोलि गाउँ गएपछि गाउँले जाने भन्न नि मिल्दैन। द्याट इज अल्सो इममुभेबल प्रपर्टी। यही विषयवस्तुहरू कर्पोरियल प्रपर्टीभित्र पर्छ। र अर्को छ इनकर्पोरियल प्रपर्टी। इट इज एन इन्टेन्जिबल प्रपर्टी। यो चाहिँ छुन नसकिने देख्न नसकिने प्रपर्टी हो। इट इज अल्सो कल्ड इन्टेलेक्चुअल ओर कन्भेन्सनल प्रपर्टी। यसलाई आइपी पनि भनिन्छ, इन्टेलेक्चुअल प्रपर्टी पनि भनिन्छ। बौद्धिक सम्पत्ति। इट इन्क्लुड्स अल दोज भ्यालुएबल इन्ट्रेस्ट व्हिच क्यान बी प्रोटेक्टेड बाइ लॉ। यो जति पनि मूल्यवान सम्पत्तिहरूमा पर्छ जसलाई कानुनले संरक्षण गरेको छ, कानुनले यसलाई संरक्षण गर्छ। र यो यसमा राइट इन रिएलिना र राइट इन रिप्रोप्रिया भन्ने यस्तो पार्टहरू छ। र इनकर्पोरियल प्रपर्टी भनेको जस्तो सेयर भयो, जसलाई हामीले देख्न सकिन्छ, छुन सकिन्छ, त्यो एउटा प्रपर्टीको रूपमा त छ नि। लिज भयो, यी कुराहरू अब यो मैले टाइप्समा पढाउँछु है। बुझ्नुभयो? कर्पोरेट भनेको भनेको सबसिडी उस्तै गरे व्हाट इज द डिफरेन्स बिट्विन कर्पोरेट र कर्पोरेट प्रपर्टी आउन सक्छ। टिमुले त जे पनि सोध्न सक्छ कि यही आउँछ भने छैन मैले लिएर त्यही नआउला। कर्पोरेट भनेको सामान्य अर्थमा छुन सकिने देख्न सकिने भयो। इन्कर्पोरेट भनेको यसको अपोजिट इन्टेन्जिबल हो। यसको दुई भाग छ, एउटा रिएलिना अर्को रिप्रोप्रिया। अब राइट इन रिप्रोप्रिया भनेको के हो त? राइट इन रिएलिनामा जाउँ पहिला। Right in realiana are known by the name of encumbrances. एउटा कोड छ। यसलाई भनिन्छ राइट्स ओभर अदर्स प्रपर्टी। अरूको सम्पत्तिमाथि आफ्नो अधिकार जति पनि छन् त्यसलाई हामीले राइट इन अर्थात् जुरा इन रिएलिना भनिन्छ। जस्तो एक्जाम्पल लिज। तपाईँ कसैको घरमा भाडामा बस्नु भएको छ भने त्यो त तपाईँको सम्पत्ति होइन, तर तपाईँले त्यो घर आफ्नो जस्तो गरेर युज गर्न सक्नुहुन्छ। जति पनि होस्, जे पनि होस्, त्यहाँ तपाईँले जे पनि गर्न सक्नुहुन्छ। त्यसलाई नै हामीले राइट इन रिएलिना भनिन्छ, जुन चाहिँ राइट ओभर द अदर्स प्रपर्टी। त्यस्तै सेयर। कम्पनी त तपाईँले खोल्नु भएको हुँदैन, भोलि विनोद चौधरी एउटा नयाँ कम्पनी खोल्यो, त्यसले सेयर आह्वान गरेर तपाईँले गरेर हाल्नुहुन्छ। त्यो सबै भौतिक पूर्वाधार सबै गर्ने विनोद चौधरीले हो। उसको प्रपर्टी छ, उसकै ल्यान्ड, उसकै बिल्डिङ। तर त्यहाँनिर तपाईँको सेयर होल्डर, तपाईँ सेयर हालिसक्नु भएपछि त त्यहाँ पनि तपाईँको अधिकार हुन्छ, तर त्यो त तपाईँको सम्पत्ति होइन। त्यहाँनिर राइट्स ओभर द अदर्स प्रपर्टी हो। विनोद चौधरीको प्रपर्टीमा तपाईँको नै अधिकार छ। त्यस्तै मर्टेज। गाउँतिर अधिमा लिने भन्ने चलन छ नि, खेतहरू के यो चाहिँ ल्यान्डमा लिनुहुन्छ मर्टेज भन्ने। कसैको खेत तपाईँले बन्दकी लिनुभयो, अति बाँध गर्नुभयो, आधी भाग लगाउनु पर्छ भने त्यो ल्यान्ड तपाईँकै हो एक किसिमले। त्यसलाई नै हामीले राइट इन रिएलिना भनिन्छ, राइट ओभर द अदर्स प्रपर्टी। सम्पत्ति त तपाईँको होइन नि त, त्यो त अरूको नाममा हुन्छ। तर त्यहाँ त तपाईँले पुरै रजाइ गर्न पाउनुहुन्छ, कति वर्षको लागि दिएको, कति महिनाको लागि तपाईँले त्यो ल्यान्ड लिनुभएको, तपाईँ त्यसमा जे पनि कन्ट्रिब्युट गर्न सक्नुहुन्छ, त्यो तपाईँको सम्पत्ति हुन्छ। त्यही भएर त्यसलाई नै राइट इन रिएलिना भनिन्छ। के छ अरू? छैन नि। अनि अर्को छ राइट इन रिप्रोप्रिया। Right in repropria are those rights of ownership in one's own property is are not exercised over material object. यसमा चाहिँ आफ्नै सम्पत्ति हो न त, तर त्यो चाहिँ मटेरियल हुँदैन के, छुन मिल्ने, देख्न मिल्ने हुँदैन। जस्तो ट्रेडमार्क। इन्टरनेसनल कम्पनी कोका कोलाको ट्रेडमार्क छ नि, त्यो चाहिँ कोका कोलाको मात्र सम्पत्ति हो, त्यसैले हामीले देख्न सकिन्छ न छुन सकिन्छ। त्यस्तै अर्को छ प्याटेन्ट। प्याटेन्ट भनेको कस्तो भने मानौ तपाईले केही नयाँ कुरा इन्भेन्सन गर्नुभयो, त्यो इन्भेन्सन गरिसक्नु भएपछि मानौ एउटा उदाहरण दिउँ, यो बल्ब चाहिँ थोमस अल्वा एडिसनले पहिला सुरुमा उसले नै पत्ता लगाएको होइन बल्ब,
त्यो बल्बमा चाहिँ प्याटेन्ट राइट बस्छ त थोमस अल्वा एडिसनको छ। त्यो बल्ब जति पनि विकास भयो, जति पनि बिक्यो, अन्तर्राष्ट्रिय बजारमा जति बिक्यो, त्यसको सर्टेन पर्सेन्ट चाहिँ जहिले पनि त्यो प्याटेन्ट होल्डरलाई मात्र जान्छ कि त्यो सम्पत्ति। त्यो प्याटेन्ट त देखिँदैन फेरि, उसलाई दिएको जुन प्याटेन्ट छ त्योबाट आउने प्रपर्टी त अमूर्त हो, तर उसलाई त इन्कम भइरहेको हुन्छ। त्यस्तै अर्को छ ट्रेड सिक्रेट। जस्तो एउटा कुरा के हुन्छ भने गुडविलको कुरा, बानेश्वरको चोकमा मेरो एउटा मोबाइल पसल छ मामे, त्यो चाहिँ यति प्रख्यात छ कि थानकोटबाट कृतिपुरबाट त्यहाँ मोबाइल गराउन आउँछन् भने द्याट इज माई गुडविल। भोलि त्यो पसल बेच्नु पर्दा मैले त्यसको अत्याधिक मूल्य लिन्छु गुडविलको नाममा, किनकि एकदम प्रख्यात छ। मैले तपाईँलाई बेचेको खण्ड भोलि यो नामैले मात्र चाहिँ एकदम प्रख्यात छ, त्यहीबाट धेरै मान्छेहरू तपाईँको यसमा मोबाइल किन्न आउँछन्, मोबाइल गराउन आउँछन् भने द्याट इज माई गुडविल। त्यो चाहिँ मैले यसमा काम गरेको, मैले कमाएको गुडविल हो, द्याट इज अल्सो प्रपर्टी। त त्यो देखिन्न नि त, त्यो गुडविलको नाममा तपाईँले 20,000 एक्स्ट्रा लिदिनुहुन्छ, तर त्यो गुडविल देखेको छैन, त्यो मात्र नाममा काफी छ। मात्र सबै त्यो पसल चाहिँ सबैको सामु फेमस मात्र भएको छ, द्याट इज गुडविल। यी यस्ता खालको इन्डस्ट्रियल डिजाइनहरू पुरा भयो। जस्तो तपाईँले थाहा छ कोको कोला बन्ने जुन त्यसमा मिक्स गर्ने जुन ग्यास छ नि, त्यसको फर्मुला कसैलाई थाहा छैन, र त्यो चाहिँ अमेरिकाको जुन देशमा त्यो नागरिकले चाहिँ कोकोला इन्भेन्सन गरेको छ त्यो देशसँग मात्र छ त्यसको सिक्रेट फर्मुला। तर त्यो सिक्रेट जसले कम्बिनेसन मिलाएको हो नि त्योसँग मात्र हो, त्यो देशसँग पुरै पनि होइन। त्यो कम्बिनेसन जसको हो नि त्यो ग्यासको त्योसँग मात्र हो, त्यो उनीहरूले अरूलाई त्यस्तो दिँदैन त नि। त्यही कुरा गर्दैछु मैले। जस्तो तपाईँले नेपाल इन्डिया जता पनि कोकोला पाउनुहुन्छ, तपाईँले किन्ने भनेको त्यो फर्मुलामा किन्ने होइन कि, तपाईँले ग्यास किन्ने हो, त्यो फर्मुला तपाईँलाई दिँदैन, प्रोडक्ट मात्र किन्ने हो। तपाईँले त्यो फर्मुलै दिएर चाहिँ त्यो फर्मुलाबाट तपाईँले गराउन सक्नुहुन्न। त्यो सेक्रेट भनेको पनि यो राइटिङ रिप्रोप्रियामा पर्छ, त्यो नदेख्न सकिने कुरो होइन। त्यही भएर इन्कर्पोरियल प्रपर्टी भनेको सामान्य अर्थमा अमूर्त चिजहरू हो। त्यसमा दुईटा छ, एउटा रिएलिना र रिप्रोप्रिया भन्ने छ। रिएलिना भनेको इनकम्ब्रेन्स भन्ने एउटा सेन्टेन्स यसले जनाउँछ, त्यो भनेको राइट ओभर द अदर्स प्रपर्टी। तपाईँको सम्पत्ति होइन तर तपाईँले अरूको सम्पत्तिमा राज गर्नु भएको छ भने त्यसलाई नै राइट इन रिएलिना भनिन्छ। एक्जाम्पल लिज, भाडामा बस्नु भएको छ। त्यस्तै राइट इन रिप्रोप्रिया भनेको त्यस्तो राइट हो जुन चाहिँ तपाईँको आफ्नै हो तर त्यो अमूर्त छ, प्याटेन्टहरू। बुझ्नुभयो के छ? कुनै क्वेसन? सक्यो, प्रपर्टी